अब तपाईहरुलाई देखाउन गइरहेको छु म यो बाइकमा यहाँ के सामान लाग्छ र यो सामानको नाम के हो भनेर यसको नाम हो बडी ब्यालेन्सर जुन बाइक तपाईहरुको धेरै झ्यार झ्यार गर्छ थतर्किन्छ यसको नाम हो बडी ब्यालेन्सर हेर्नुस् एकदम न्यू ब्रान्डेड बजाजको जेनुइन स्पेयर हो यो अब म तपाईहरुलाई देखाउन गइरहेको छु टक्कसँगले यसको टाइमिङ हेर्नुस् यहाँ कसरी मिलाउने र यसको यो लक हो लकलाई कसरी हाल्छु यहाँ हेर्नुस् है अलिकति यसलाई उचाल्छु टक्कसँगले यसको ठाउँमा राखिदिन्छु यसरी अब यहाँ आठफुटीले यसरी कसिदिन्छु नि यहाँ ब्ल्याक टो यहाँ कति छिटो काम हुन्छ एकदम छिटो ल अब म तपाईँहरूलाई देखाउन गइरहेको छु है टाइमिङ कसरी मिलाउने एकदम स्पष्ट देखाउन गइरहेको छु हेर्नुहोस् यहाँ यो बडी ब्यालेन्सरको टाइमिङ भइहाल्यो यहाँ यो हो टाइमिङ चेनको ब्यालेन्सर टाइमिङ मिलाउने यसरी अब तपाईँहरूलाई देखाउन गइरहेको छु सिजर गियर हेर्नुहोस् है बजाजको जेनुइन सिजर गियर हेर्नुहोस् यहाँ मसँग एभाइलेबल अल बाइकको जेनुइन स्पेयर पार्ट्स हुन्छ हेर्नुहोस् यहाँ यसको लाइफ कसरी बिग्रिन्छ तपाईँहरूलाई थाहा छ ध्यान दिनुभएको छ हेर्नुहोस् त यो कति स्टेट छ नि र पुरानो देख्न सक्नुहुन्छ हेर्नुहोस् यहाँ यो त हेर्नु यहाँ यो बिग्रेर कस्तो हुन्छ हेर्नु त यस्तो घुम्छ है फिलिली घुमेछ यो घुम्छ हेर्नु त यो घुम्दैन यो किन घुम्दैन भने यसको टेम्पर बाँकी छ र यसको टेम्पर गइसकेछ टेम्पर गइसकेपछि यो फिलिली घुम्ने हुन्छ यसको भित्र स्प्रिङ हुन्छ त्यही भएर स्प्रिङ भाँचिएको छ गाई त्यही भएर यसको आयु गइसकेपछि यसको बाइक धेरै भाइब्रेसन दिने झ्यार झ्यार थर्किने त्यही भएर यसलाई भन्छ हामीले सिजर गियर अब यसलाई बनाउने कसरी टाइमिङमा मिलाएर कसरी हाल्छु भनेर यहाँ देख्नुहुन्छ तपाईँहरूले है यसको पोइन्ट ट्याक्क मिलाएर हाल्दैछु है हेर्नुहोस् यहाँ कसरी लगाउने यसलाई राम्रो तरिका छ है एकदम मिलाएर हाल्दैछु साथीहरू अब यहाँ पनि दुईवटा वासर हुन्छ है एउटा तल एउटा माथि तपाईँहरूलाई देखाउनु गइरहेको छु हेर्नुहोस् यहाँ फर्स्टमा कसरी लगाउने हेर्नुहोस् यहाँ एउटा यहाँ लगाइदिएँ मैले र यहाँ कसरी लगाउनु गइरहेको छु भनेर तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला है टक्कसँगले लगाइस हेर्नुहोस् है अब म तपाईँहरूलाई टाइमिङमा लगाएर टक्कसँगले क्लज हाउजिङ कसरी लगाउने अहिले के सामान बाँकी छ यहाँ अब हेर्नुहोस् यो बडी ब्यालेन्सर हो यो सिजर गियर हो यहाँ टाइमिङमा एकदम एकुरेट छ अब यहाँ तपाईँहरूलाई गियर चेन्जर लगाउन गइरहेको छु हेर्नुहोस् गियर चेन्जर कसरी लगाउने हेर्नुहोस् यहाँ यो हो टक्कसँगले यहाँ कट लागिरहेको छ अब यहाँ यसरी यसलाई पुस गरिदिन्छु यो पाँच नम्बर एलेङ्की बोल्ट यसरी लगाएँ अब यसरी टाइट गरिदिन्छु हेर्नुहोस् यहाँ टक्कसँगले यसलाई टाइट गरिदिन्छु